नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। अपहरणमा परेका दम्पति 23 दिन बितिसक्दा पनि फेला पर्दैनन्। फरार भएका गाउँपालिका अध्यक्ष महिना दिन पुग्दा लाग्दा भेटिँदैनन्। यो दुवै घटना मध्यतराईको महोत्तरी र धनुषा जिल्लाको हो र यी दुवै घटना प्रहरीको खोजी एवं अनुसन्धानसँग जोडिएको छ। ओछ्यानसहित मध्यरातमा बेपत्ता पारिएका महोत्तरीको पिपरा गाउँपालिका स्थित सोहडवाका वृद्ध दम्पति मुसाफिर झा र गीता देवी झाको अवस्था अझै अज्ञात छ। एउटा जग्गा विवादमा साक्षी बसेको भन्दा अन्य कुनै विवादमा नमुछिएका गाउँकै उदाहरणीय दम्पतिको अपहरणले अहिले सिङ्गो बस्ती शोकाकुल मात्र नभई आक्रोशित पनि छ। प्रहरीले अपहरणको यत्रो दिन बितिसक्दा पनि कुनै सुइकोसम्म नपाउनुले प्रहरीको अनुसन्धान र क्षमतामाथि प्रश्न उठाउन थालिएको छ भने वृद्ध दम्पतिको अपहरणको खोजी गर्न 3 दिनभित्र CIB टोलीको गठन गर्नुपर्ने माग पनि उठ्न थालेको छ। अपहरित दम्पतिको खोजीमा तदारुकता नदेखाए चर्को आन्दोलन गर्ने चेतावनी विभिन्न 50 सङ्घ संस्थाहरूले दिइसकेका छन्। काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घ संस्थाका प्रतिनिधिहरूले अपहरित दम्पतिको बारेमा निष्पक्ष छानबिन हुन नसकेको भन्दै यस्तै उदासीनता देखाए चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट पेश गर्नेछौँ। हरियो वन नेपालको धन हुन त यो भनाइको स्वाद अझै मरिसकेको छैन। वन संरक्षणमा सामुदायिक नीति अपनाएपछि नेपालमा वन जङ्गलको दायरा व्यापक मात्र बनेर हरियालीले डाँडा काँडा तराई मधेस सबै ढाकेकै हो। लोभलाग्दो रूपमा वन संरक्षणमा समुदायको अग्रसरतापछि आम नेपाली मात्र नभई संरक्षणवादी र वातावरणविदहरू पनि हर्षले गदगद भए। तर सबैको मन एउटै कहाँ हुन्छ र हुर्केको र फैलिएको वनप्रति तस्करहरूको आँखा गाडिँदै गयो। तस्करहरूको आँटमा राष्ट्रसेवक भनिएका लोभी कर्मचारीहरूको आशीर्वाद पनि बढ्दै गयो, जसका कारण बाहिरबाट हेर्दा वन ढकमक्क छ तर भित्र गएर हेर्दा सबै खोक्रो भइसकेको छ। यस्तै कुदृष्टिको शिकार बनेको छ डडेलधुराको भित्री मधेस क्षेत्र परशुराम नगरपालिका 3 को समयजी सामुदायिक वन पनि, जहाँ सालका बहुमूल्य काठको रुख सुकाउन रुखका चारैतिरबाट बोक्रा निकालेर रिङ लगाइएको छ। सामुदायिक वनका अध्यक्ष लगायतका पदाधिकारीहरूले 27 वटा रुखमा रिङ लगाइएको फेला पारेपछि जिम्मेवारी पाएकाहरू नै वन र कानुन मिच्न कुन हदसम्मको हरकत गर्न तयार हुन्छन् भन्ने छर्लङ्ग भएको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै र त्यसको समाधानका लागि सम्बन्धित निकाय समक्ष प्रश्न गर्दै कुनै पनि विषयलाई निचोडमा पुर्याउने अथवा त्यसको समाधान निकाल्ने हाम्रो निरन्तरको कोसिस जारी नै छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन्, आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गति भ्रष्टाचार अनियमितताबारे तपाईँले विशेष जानकारी गराउनु पर्नेछ भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ र जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो गुनासोहरू प्रत्यक्ष रूपमा सुनाउन सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा त्यसको संवेदनशीलतालाई बुझेर तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि सम्बन्धित निकायको प्रत्यक्ष कार्यक्रम मार्फत ध्यान आकर्षण गराउने हामी कोसिस गर्नेछौँ भन्दै यति बेला कोही दर्शक कार्यक्रमको सुरुवातमै हामीसँग जोडिनु भएको छ। उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म सुशीला पोखरेल सुर्खेतदेखि। सुशीलाजी सुर्खेतबाट बोल्नुभयो, के समस्यामा पर्नुभयो बताउनुहोस् न। हजुर सर, मेरो चाहिँ यो सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले स्वास्थ्य सेवाको प्राविधिक पदहरूमा रिक्त रहेका पदहरूमा सेवा करार सम्बन्धी विज्ञापन खोलेर भ्याकेन्सी खोलेर त्यहाँबाट प्रतिस्पर्धाबाट म जनस्वास्थ्य अधिकृत 7औं तहमा योग्यता क्रम अनुसार नम्बर 2 मा छनौट भएको छु। हजुर। र कार्यविधि र प्रक्रिया अनुसार मैले नियुक्ति पाउनुपर्ने अनि नातावादका कारणले नियुक्ति दिने सो मन्त्रालयका उपसचिव श्री विष्णु प्रसाद अधिकारीले सोही मन्त्रालयमै कार्यरत 8औं तहका तथ्याङ्क अधिकृत विनोद आचार्यको छोरी
योग्यता क्रम नम्बर 4 मा नाम निकालेकी समीक्षा आचार्यलाई चाहिँ कार्यविधि र नियम मिचेर सुर्खेतमा नियुक्ति गरिएको छ। हजुर मलाई यस मन्त्रालयले तोकेको जुनसुकै स्थानमा पनि नियुक्ति लिन मेरो कुनै अब्जेक्सन छैन, म जहाँ जान पनि तयार छु। तर उहाँहरूले चाहिँ कार्यविधि नियम र प्रक्रिया विपरीत आफ्नो मान्छेलाई नियुक्ति गर्नुभएको हुँदा मलाई चाहिँ न्याय दिनु पर्यो र दोषी उप छानबिन गर्नु पर्यो भनेपछि तपाईँको योग्यता क्रम अनुसार तपाईँको नाम 2 नम्बरमा निस्किएको थियो, तर 4 नम्बरमा निस्किएको जो तथ्याङ्क अधिकृत हुनुहुन्छ विनोद आचार्य, उहाँको छोरी भएका हिसाबले उहाँलाई प्रायोरिटी दिएर त्यो भनौँ न त्यो अवसरबाट तपाईँलाई वञ्चित गरियो भन्ने तपाईँको गुनासो हो? हजुर सर। अनि किन गरिएको रहेछ? तपाईँले सम्बन्धित निकायलाई विशेष गरी अब यो त एउटा सरकारी नियम अनुसार हो तपाईँको कहाँ जाने, तपाईँले कुन ठाउँमा गएर काम गर्ने भन्ने त त्यहाँ उल्लेख गरिएको हुन्छ, यसो किन गरियो त? के भन्नुहुन्छ सम्बन्धित निकायका व्यक्तिहरू? उहाँहरूसँग जाँदाखेरि चाहिँ मैले यो नतिजा प्रकाशनको सूचनामा तोकिए अनुसार 3 दिनमा सम्पर्क गर्न आउने भनेर थियो। म 3 दिनभित्रै सम्पर्कमा जाँदा पनि उहाँहरूले चाहिँ कार्यविधि विपरीत जो पहिला सम्पर्कमा आएको हो त्यसले चाहिँ रोजेको आधारमा नियुक्ति दिएको हो भनेर बताउनुहुन्छ भने कसैलाई चाहिँ म सही समयमा अथवा कहिले समयमा सम्पर्कमा नआएको अनि कहिले आउँदै नआएको भनेर पनि बताउनु भएको छ। अनि अब विशेष गरी हजुर तपाईँको नाम निस्किने क्रममा तपाईँलाई सम्पर्क गरिएको थियो, विशेष गरी पहिलो जुन सूचना तपाईँलाई दिनुपर्ने थियो त्यो दिइएको थियो, तपाईँको नाम निस्किएको छ, अब तपाईँ चाहिँ यहाँ गएर काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले यस्तो जानकारीहरू के आएको थियो तपाईँलाई? त्यस्तो फोनमा आएको थिएन सर, म आफै सम्पर्कमा गएको थिएँ। जाँदाखेरि चाहिँ मलाई ठाउँ चुज गर्न लगाइएको थियो। हजुर। अनि ठाउँमा चाहिँ मैले सुर्खेत रोजेको थिएँ। त्यसपछि पर्सि चाहिँ तपाईँहरूको ठाउँ तोकिन्छ भनेर भन्नुभएको थियो उहाँहरूले। हस् ठिक छ, हामी तपाईँसँग सम्बन्धित व्यक्तिलाई कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। तपाईँले हाम्रो टिमका साथीहरूलाई नम्बर पठाउनु भएको रहेछ। तथ्याङ्क अधिकृत विनोद आचार्य हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्य सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार हजुर। हजुर, अब यहाँ बडो गम्भीर आरोप तपाईँ समक्ष लाग्यो, कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी गरिरहँदा नातावाद कृपावाद गरेर तपाईँले त्यहाँ आफ्नो छोरीलाई समीक्षा आचार्यलाई तपाईँले योग्यता क्रम अनुसार 4 नम्बरमा निस्किएका व्यक्तिलाई, जसले 2 नम्बरमा निस्किएको व्यक्ति हो उसले चाहिँ सुर्खेतमा गएर काम गर्नु पाउनुपर्ने अवस्था थियो, तर त्यो अवस्थाबाट वञ्चित गरेर तपाईँले आफ्नो छोरीलाई प्रायोरिटी दिएर सुर्खेतमा तपाईँले काम गर्ने वातावरण मिलाउनु भयो भन्ने गम्भीर आरोप तपाईँ समक्ष छ। के हो यसको वास्तविकता बताउनुहोस् त। होइन सर, त्यसमा म संलग्न छैन होइन। त्यहाँ के थियो भने हाम्रो कार्यविधि पनि छ यसको प्रदेशको होइन। हजुर। अनि त्यो कार्यविधिमा चाहिँ त्यो अनुसार उहाँलाई सूचना प्रकाशित भएपछि म त्यसमा संलग्न पनि छैन होइन। हजुर। अब त्यो स्वाभाविक रूपले बाहिर कुरा आउने चाहिँ गऱ्यो होला, तर त्यसमा म प्रत्यक्ष रूपमा पनि संलग्न छैन। हजुर। र उहाँहरूले चाहिँ के गर्नुभएको भने सम्पर्कमा आएको व्यक्तिको आधारमा हजुर जो सम्पर्कमा आएको छ उहाँहरूलाई त्यसरी दिने क्रममा गरेको छ। त्यसमा त्यो बाह्य कुरोहरू मेरो कुनै पनि त्यसमा संलग्नता छैन सर। अब तपाईँले संलग्नता छैन भनेर भनिरहनु भएको छ, तर जो योग्यता क्रममा निस्किएका 2 नम्बरमा निस्किएको समीक्षा पोखरेलजी हुनुहुन्छ, उहाँलाई तपाईँले दैलेख जा भनेर भन्नुहुँदो रहेछ। सुर्खेतमा उहाँको काम गर्नुपर्ने अवस्था सुन्नुहोस् न एकपटक। जो क्वालिफाइड व्यक्ति छ योग्यता क्रममा, जसले अगाडि नाम निकालेको छ, त्यो क्वालिफाइड व्यक्तिलाई तपाईँले वरीयता क्रम भन्ने पनि त हुन्छ होला नि त सर। वरीयता क्रम अनुसार उसको क्वालिफिकेसन अनुसार जसले 2 नम्बरमा नाम निकालेको छ त्यसलाई तपाईँको पहिलो प्रायोरिटी दिनुपर्ने त उसको होइन सर। त्यो मेरो म त्यहाँ भएको हुनाले त्यो प्रश्न उठ्नु स्वाभाविक भएला कुरा गरे होला। त्यसमा म टिप्पणी गर्ने म कर्मचारी पनि होइन सर त्यसमा होइन। हजुर। त्यसमा मेरो कुनै पनि रोल छैन सर। अब उहाँहरूले के गर्नु भएको छ भने मैले पनि बुझेको छु त्यसमा होइन। हजुर। जो पहिला सम्पर्कमा आएको छ सम्पर्कमा आए अनुसार उहाँहरूले चाहिँ त्यसरी चाहिँ पुष्टि गर्नुभएको छ उहाँले ठाने अनुसार। र अब त्यहाँ म भएको हिसाबले अब यस्तो भयो भने किसिमको मान्छेको त्यो होला, मेरो त्यसमा कुनै पनि संलग्न छ त्यसको टिप्पणी स्वीकृति अहिले पनि म होइन सर। एकैछिन होल्डमा रहनुहोस् है। तपाईँले आफ्नो संलग्नता छैन भनिरहँदा आचार्य सर एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीसँग जसले गुनासो गर्नुभएको छ उहाँ पनि जोडिनु भएको छ। सुशीलाजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। बताउनुहोस् त, उहाँ त कुनै पनि मेरो संलग्नता छैन भन्ने किसिमको दाबी गरिरहनु भएको छ, के हो वास्तविकता? अब त्यहाँको अरू कर्मचारीलाई अनि त्यसपछि सोद्धाखेरि चाहिँ पहिला सुरुमा त्यो पहिला फर्स्टमा चाहिँ मैले सचिवजीसँग कुरा गरेको हो यस्तै भएछ भनेर। उहाँले चाहिँ मलाई विष्णु प्रसाद अधिकारीसँग पठाउनु भयो। अनि उहाँले विष्णु प्रसाद अधिकारीले चाहिँ फर्स्टमा मन्त्रीहरूले तपाईँहरूको माग अनुसार हामीले लिस्ट तयार गरेको, त्यो लिस्ट चाहिँ सचिवसँग गएको र सचिव
बाट चाहिँ त्यो लिस्ट मन्त्रीज्यूबाट भएर अनि यताउता भएको भनेर बताउनु भएको हो विष्णुप्रसाद अधिकारीले। हजुर। त्यसपछि मैले मुख्यमन्त्री अनि सचिवसँग जाँदाखेरि चाहिँ यहाँ एप्लिकेसन सचिवले नलिएको भएर अनि मुख्यमन्त्री कार्यालयमा गएर मैले एप्लिकेसन दिएँ। अनि मुख्यमन्त्री कार्यालयबाट के भएको भनेर पत्रचार गर्दाखेरि सामाजिक विकास मन्त्रालयबाट जो पहिला सम्पर्कमा आयो ऊ यसैले रोजेको अनुसार चाहिँ हामीले नियुक्ति दिएको भनेर भन्नुभयो। जबकि यो कर्णाली कार्यविधि जुन यो छनौट कार्यविधि छ त्यो अनुसार चाहिँ पहिला सम्पर्कमा आएर रोजेको भन्ने छँदा पनि छैन र त्यो सूचनामा पनि पहिले सम्पर्कमा आएर अनि दिएको भनेर छँदा पनि छैन कि सर, सूचनामा पनि छैन। अब तपाईँले बताए अनुसार त्यहाँ तपाईँले सम्पर्क पनि गरिएन सुरुवातमा होइन त? हजुर सर। अब विनोद सर उहाँलाई सम्पर्क किन गरिएन त्यसो भए? त्यहाँ त्यो के भनेको छ भने सर गाउँमा हजुर त्यहाँ चाहिँ उहाँले छनौट गरे अनुसार छनौटको आधारमा चाहिँ पठाउने छनौटको प्राथमिकताको आधारमा चाहिँ उ गर्ने भन्ने किसिमको लेखा रहेछ होइन। हजुर। त्यहाँ योग्यता क्रमको आधारमा भन्ने शब्द चाहिँ छैन त्यसमा होइन। अब छनौटको आधारमा सेलेक्सन गर्ने तिनीहरूलाई चाहिँ पदस्थापन गर्ने भन्ने किसिमको कुरा त्यहाँ छ होइन सर। फेरि अब त्यो छनौट गर्नेमा मेरो कुनै पनि सङ्गठन त छैन सर। म त्यहाँ भएको हुनाले मलाई चाहिँ त्यस्तो किसिमको ब्लेम लगाउनु भयो उहाँले होइन। त्यसमा केही पनि छैन, त्यसलाई रिभाइज हुन्छ भने पनि मैले मेरो सोचेर जहाँ पनि पठाउनु तयार छु भने हो पहिलेदेखि नै। त्यसमा मेरो नाम चाहिँ त्यसरी जोडिनु गएको होला सर होइन। सर ठिक छ। अब विनोद सर सुन्नु होला, एकपटक सुन्नु होला। अब विशेष गरी अब यो हामी अन्य कार्यालयका व्यक्तिहरूसँग पनि यसबारे सोधौँला बुझौँला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले गुनासो गरिसके पछाडि र तपाईँले स्पेसली सर सुन्नु न एकपटक सुन्नु न, तपाईँलाई यति ठुलो नातावाद कृपावाद गरेर आफ्नै छोरीलाई तपाईँले यसरी योग्यता क्रमभन्दा पछाडि रहेका जो हुनुहुन्छ 2 नम्बरमा रहेका व्यक्तिलाई पछि पार्दै तपाईँले उहाँलाई क्वालिफाइड हुँदाहुँदै पनि उहाँलाई पन्छाएर आफ्नो छोरीलाई प्रायोरिटी दिएको भन्ने जुन आरोप छ यसलाई सम्बोधन चाहिँ कसरी गर्ने सर? अब यस्तो छ सर, त्यो अब हजुरले त्यो त्यसरी भन्नुभयो, मैले चाहिँ तपाईँले गरेको भन्दा हजुरले भन्नुभयो, त्यसमा कुनै पनि आधार छैन सर। त्यसको विषयवस्तुको उठान गर्ने मान्छे म पनि होइन र टिप्पणी उठाउँछ सदर गर्ने मान्छे पनि म होइन होइन। र मैले चाहिँ कुनै पनि भन्दाखेरि मैले पहिलेदेखि के गरेको छु, म चाहिँ जहाँ पठाए पनि चाहियो भन्ने हिसाबले चाहिँ गरे हो। मेरो त्यो त्यहाँ भावनाले उहाँले त्यसको बिलिङ लगाउनु भयो होला मलाई होइन। हजुर। र उहाँको जुन गुनासो छ सर, सुशीलाजीको जुन गुनासो छ उहाँको गुनासोलाई कसरी सम्बोधन गर्ने त? अब उहाँ त भन्नुहुन्छ योग्यता क्रम अनुसार म 2 नम्बरमा परेको हो, म क्वालिफाइड छु, मेरो पहिलो प्राथमिकता हो, छनौट मैले सुरुमा गर्न पाउनुपर्छ, कार्यक्षेत्र छनौट गर्ने पहिलो अधिकार मलाई छ भनेर भन्नुहुन्छ। एज योग्यता क्रम अनुसार दोस्रो परिचयमा नाम निकालेको हिसाब कुराको विषयमा चाहिँ यहाँ मैले बुझेको थिएँ। उहाँले बाहिर पनि त्यहाँ अन्त पनि भन्नुभएको रहेछ, उसमा निवेदन दिनुभएको थियो के अरे हाम्रो मुख्यमन्त्री कार्यालयमा पनि होइन। हजुर। कारण मैले त्यो कुरो बुझेँ, त्यसमा संलग्न भएकोसँग बुझ्दाखेरि अनि सचिवजीसँग पनि जानुभएको रहेछ। उहाँलाई चाहिँ अब तपाईँलाई चिन्ता छ मिलाइदिउँला, एकचोटि हामी गएर आउनुहोस्, तपाईँलाई यसो गरौँला भन्ने खालको कुरो पनि भएको रहेछ होइन। हजुर। अनि उहाँलाई चाहिँ चिन्ता के दिने, यहाँलाई चाहिँ खाली भएसम्म सायद ठाउँ पनि खाली हुनसक्छ, यति मिलाइदिउँला भन्ने खालको कुरो चाहिँ गर्नुभएको रहेछ। त्यति गर्दा गर्दै पनि फेरि गयो भन्ने खालको कुराहरू गर्नुहुन्छ उहाँहरूले होइन। उहाँलाई चाहिँ कन्सिडर गर्ने भन्ने चाहिँ कुरो चाहिँ भएको थियो भन्ने बुझ्नु थिएँ मैले। विनोद सर, यो विषयमा पक्कै पनि थप तथ्यहरू बाहिर आउला, पक्कै पनि हामी यसबारे फलोअप गर्नेछौँ। तपाईँले यदि नातावाद कृपावादका हिसाबले योग्यता क्रमभन्दा अगाडि रहेका व्यक्ति क्वालिफाइड व्यक्तिलाई पछि पार्दै आफ्नो छोरीलाई बढी प्रायोरिटी दिनुभएको भने यसको सत्य तथ्य पक्कै पनि बाहिर आउला सर। तर तपाईँमाथि यो आरोप रहेको छ। हजुर। त्यसको कुनै म त्यहाँ अफिसको कार्य भावनाले हजुरले त्यो शङ्का गरेर भन्नुभयो होला, त्यसको कुनै पनि इभिडेन्स हजुरले भेटाउनुहुन्छ भने त्यो गलत कुरा हो होइन। हजुर। त्यसै एकैचोटि नातावाद कृपावादको कुरो नगरौँ होइन। मैले मेरो छोरीलाई कहाँ पठाए पनि म त पठाउँछु भन्ने कुरा मात्रै तयार थिएँ म। हस् ठिक छ, हामी यो विषयलाई फलोअप गर्छौँ। हजुर, म त्यसमा एकदम क्लियर छु सर। हस् ठिक छ, यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुशीलाजी सुन्दै हुनुहुन्छ? हजुर सर। सेटिस्फाइड हुनुभयो उहाँको जवाफबाट? कतिको सेटिस्फाइड हुनुभयो तपाईँ? होइन सर, अब उहाँले त्यस्तो भन्नुहुन्छ। अब त्यहाँ कार्यालयमा जाँदाखेरि अरू कर्मचारीहरूले त्यसै उहाँकै छोरी भएको भएर मेरो सुनवाई गर्नलाई चाहिँ गाह्रो भएको भनेर भन्नुभयो। त्यसपछि मन्त्रीसँग पनि मैले कुरा गर्दाखेरि मन्त्रीज्यू नभएको, त्यति बेला मन्त्रीज्यू नभएको कारणले मैले स्वकीय सचिवसँग कुरा गर्दाखेरि स्वकीय सचिवले पनि विनोद सरको छोरी भएको कारण तपाईँको कुरा चाहिँ हामीले गर्न गाह्रो भएको भनेर बताउनु भएको मसँग प्रमाणै छ सर।
हस् ठिक छ सुशीलाजी, हामी यो विषयलाई फलोअप गर्नेछौँ, के भएको रहेछ यसको वास्तविकता थप उत्खनन गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई अहिलेका लागि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यसरी योग्यता क्रमभन्दा माथि रहेका व्यक्तिहरू, क्वालिफाइड व्यक्तिहरूलाई नातावाद कृपावाद गरेर पछि पार्ने किसिमका प्रपञ्चहरू हरेक क्षेत्रमा हुँदै आएका छन्, जसको एउटा उदाहरण मात्र हो सुशीला पोखरेलजीले हामीलाई यति बेला गुनासो गर्नुभएको थियो। उहाँ एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, तर मुलुकमा यसरी नातावाद कृपावादका हिसाबले क्वालिफिकेसन नभए पनि हुन्छ, क्वालिफाइड नभए पनि हुन्छ, उसलाई विभिन्न सेवा सुविधा राज्यले प्रदान गर्ने ठाउँमा उभ्याइन्छ, काम गर्न लगाइन्छ। तर जो क्वालिफाइड व्यक्ति हुन्छ उसले आफूले छनौट गरेर कार्यक्षेत्र अनुसार काम गर्न नसक्ने अवस्था पनि रहेको छ। यो पावर र पहुँच पैसाका आडमा व्यक्तिहरूले मजाको सुविधाजनक जागिर पाउने अवस्था छ। यसबारे हामी फलोअप गर्नेछौँ, यो समस्यालाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। यद्यपि अहिलेका लागि भने हामीले सुशीलाजीले यो आरोप लगाइसके पछाडि सम्बन्धित व्यक्तिलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत यसबारे सत्य बुझ्ने कोसिस गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग फेरि जोडिनु भएको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म गणेश कुमार राउत, चारखाल दिल्ली बजारबाट। गणेशजी, के समस्यामा पर्नुभयो? सर, एउटा फाइनेन्सले ठगी गरिदिएछ ज्ञान सागर फाइनेन्स सुन्दरामा। हजुर। त्यो 10 वर्षदेखि बेनिफिट पनि खुवाएको छैन। हजुर। अरू 2,62,000 को चेक दिएछ, त्यो पनि 1 वर्ष भइसक्यो। हजुर। हालचाल गरेको छ, एकदम झाकझम्की पनि दिइरहेको छ। कुन फाइनेन्सको नाम भन्नुहोस् त, कुन सहकारी संस्था हो? ज्ञान सागर फाइनेन्स हो सर, सहकारी। ज्ञान सागर। ज्ञान सागर सहकारी। ज्ञानशाला। ज्ञान सागर। ज्ञान सागर। हजुर हजुर। अनि यो सहकारी संस्थाको कार्यालय कता छ? सुन्धारामा छ सर, धराडाको ठिक उतापट्टि छ। अनि अब कति पैसा हो तपाईँले राख्नु भएको, जम्मा गर्नुभएको यो सहकारीमा? सर, म विदेशबाट 20 लाख पठाइदिएको थिएँ, पछि चौकिनमा जनसेवामा लाँदाखेरि 4 लाख रुपियाँ दिलाइदिनु भयो। हजुर। त्यसको पछि फेरि सहकारी विभागमा गए, त्यहाँबाट चाहिँ चौकिनमा चिठी पठाइदियो, त्यो 12 लाख दिन बाहिर सम्झौता गर्यो। त्यो सम्झौता गरिसके बचतको सिआरको 4 लाख छ, 10 वर्षदेखि कुनै पनि बेनिफिट पनि खुवाइरहेको छैन र 2 लाख मसँग 88,000 रुपियाँको 6,29,000 रुपियाँ कट्टा गरेको छ। हिसाब माग्छु, हिसाब देखाउँदैन सर, हिनामिना गरेको रहेछ सर, ठकिने गरेको रहेछ, एकदम ढाँटिरहेको रहेछ, झुटो फुटिरहेको। के भनिरहेको? यो सहकारी संस्थाका सञ्चालकको नाम के हो, नाम बताउनुहोस्। महेन्द्र प्रसाद चौरसिया सर। नाम के बताउनु भयो? महेन्द्र प्रसाद चौरसिया सर। अनि उहाँले के भनिरहनु भएको छ त अहिले? यो पैसा एकदम आलटाल गरिरहेको छ। फोन गर्छु, कहिले दिनुहुन्छ, के दिनुहुन्छ, त म बाटोमा छु, हस्पिटलमा छु, 10 वर्षदेखि किन बेनिफिट खुवाउनु भएन भन्नुहोस् न भन्दाखेरि म अहिले बाटोमा छु। हस्, ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग सम्बन्धित व्यक्ति जो ज्ञान सागर सहकारी संस्थाका सञ्चालक हुनुहुन्छ महेन्द्र, उहाँको नाम रहेको छ महेन्द्र प्रसाद, हाम्रो सम्पर्कमा हुनुहुन्छ। महेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा। महेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा, सुन्दै हुनुहुन्छ मलाई? अब तपाईँको सहकारी संस्थाले एक जो ग्राहक हुनुहुन्छ उहाँलाई ठगेको भन्ने किसिमको आरोप लागिरहेको छ। जो बचतकर्ता हुनुहुन्छ गणेश रावल, हामीलाई गुनासो गरिरहनु भएको छ, उहाँले विदेशबाट तपाईँको सहकारीमा रकम जम्मा गर्नुभयो, तर पटक पटक समय पनि दिनुभएछ, तर पैसा दिन मानिरहनु भएको छैन। अहिले उहाँलाई झुक्क्याइरहनु भएको छ भनेर आरोप लगाइरहनु भएको छ। यो सहकारीका नाममा तपाईँले ठगी गर्न खोज्नु भएको हो कि के हो सर? हामीले त पैसा उसको लागि पटक पटक गरेर दिइरहेको छु। एउटा लास्ट चेक थियो, त्यो पनि पैसा हामीले ब्याङ्कमा जम्मा गरिदियो, उसले उठाउँदैन भने हामी के गर्नु? कति रकम बुझाउनु भयो उहाँलाई? उहाँले भनिरहनु भएको छ 10 वर्षदेखि बचत गरिरहेको छु यो सहकारी संस्थामा भनेर। गणेश रावलजी हाम्रो सम्पर्कमा हुनुहुन्छ, तपाईँको सहकारी संस्थाको बचतकर्ता, उहाँले गुनासो गरिरहनु भएको छ। तपाईँ कति रकम बुझाउनु भयो? अब त्यो त अहिले यहाँ एक्चुअली हामी त कहाँ गर्छ, अफिसमा हुन्छ, म बाहिर छु। उसँग त हामीले बाइकादा एग्रिमेन्टै भएको छ, त्यो सम्झौता पत्र भयो, त्यो हिसाबले हामीले पैसा पेमेन्ट गर्यो। त्यो त अफिसबाट लिँदा पनि हुन्छ, त्यो एग्रिमेन्ट पनि त्यही छ। त्यो हिसाबले हामीले पैसा पनि पे गरिसक्यो। लास्टको चेक थियो, त्यो पनि ब्याङ्कमा जम्मा गरिदियो। अब उठाउँदैन, लिँदैन भने हामीले कहाँ लगाउँछु, कहाँ खोजेर
ठिक छ गणेशजी सुन्दै हुनुहुन्छ मलाई? सर उहाँले झुट बोलिरहेको भएको छ। त्यो 10 वर्षदेखि नफेल पाउनु भएको थियो 4 लाख सेयरको। हजुर। त्यो किन दिइरहेको थिएन? त्यो सिटको दिनै दिँदैन भन्छ। त्यस्तो नै नियम कानुन छ र भने तपाईले अहिलेसम्म कति रकम पाउनु? उहाँले रकम पनि दिए बुझाए भनेर भन्नुहुन्छ तपाईलाई? चेक मसँगै छ 2,62,000 को चेक थियो बाउन्स भएको 6 महिना कटिसकेको छ। त्यो बैंकमा जम्मा गरेर हुन्छ मलाई दिनु परेन। उहाँले भन्नुभयो थियो अब दसैँ पछि चाहिँ तिम्रो पसलमै लाएर तिहारमै छोडिदिन्छु पसलमा भन्नुभयो थियो। त्यो आउनु भयो त दिनलाई? एकचोटि आउनु भयो अनि भाग्नु भयो। त्यसको पछि छैन। जुन बेला फोन गर्छु त म बाहिर छु, बिरगंजमा छु, बाटोमा छु, मसँग रेकर्ड प्रमाण छ उहाँको बोलेको। हजुर। अनि उहाँले अहिलेसम्म तपाईलाई कति रकम बुझाउनु भएको छ? तपाईको लिनुपर्ने कुल रकम चाहिँ कति बाँकी छ अब? 2,62,000 को चेक दिनु भएछ। हजुर। त्यसको 1 वर्ष भइसक्यो बाउन्स भएको। हजुर। अनि त्यसको पछि चाहिँ 4 लाख रुपियाँ सेयरमा रहेछ। 10 वर्षदेखि कुनै बेनिफिट खुवाएको छैन। यो सब जोडेर मैले 18,40,000 रुपियाँ निकालेछु। त्यो चेकको पनि चाहिँ ब्याज जोडेर सेयरको पनि जोडेर 10 वर्षदेखि नपाइ खुवाएको थिएन। र यो चाहिँ यो 2,88,000 को मसँगै ऋणमा 6,29,000 कट्टा गर्नुभएको छ। र यो 4 लाख दिनै मिल्दैन। हस् ठीक छ, एकैछिन होल्डमा रहनुहोला। फेरि हाम्रो सम्पर्कमा आउनु भएको छ महेन्द्र प्रसादजी। महेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? हेलो। 2,62,000 को चेक दिनुभएको छ, त्यो पनि बाउन्स भएछ। के हो सर यो तपाईहरु पैसा बिना पैसाको खाताको चेक तपाईहरु किन दिनुहुन्छ सर यसरी? यो ठग्ने धन्दा तपाईले कति जनालाई ठगिरहनु भएको छ यसरी सहकारीको नाममा? सुन्नु न, म भन्दैछु। हेलो। बताउनुस् स्पष्ट रूपमा बताउनुस्। म नभए अब आज जान्छ भने आज त्यो तपाईँको एग्रिमेन्टको पेपरै नै म तपाईँ नम्बर दिनु होला, त्यहाँ पठाइदिन्छु। अनि त्यो हिसाबले तपाईँ हेरिदिनु होला। लास्ट उसले चेकको जुन गरेको थियो त्यो बेला हामीसँग पैसा थिएन। अनि हामी पछि गएर झुट बोलिरहेको छ। जोत विकास बैंकमा मैले कालो सूचीमा हाल्नु भन्दाखेरि कतिचोटि त्यहाँबाट फोन गरेछ, दिन्छु आइतबार भेट्छु दिन्छु यो भनेको भनै छ। सबै सेयर भनेको सबै पैसा अघि गर्नु भयो त तपाईँले? तपाईँले मलाई भन्नुभयो कि होइन दसैँपछि दिन्छु? तपाईँले पसलमा आएर भन्नुभयो कि भएन सर? कति झुट बोलिराख्नु भयो त सर? तपाईँले दिन्छु दसैँपछि भन्नुभयो त? महेन्द्रजी ठिक छ। महेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? एकपटक सुन्नु होला महेन्द्रजी, एकपटक सुन्नुहोस्। बोलेर हुन्छ, झुट बोलेर हुन्छ। त्यो त हामीसँग सबै तपाईँ 10 वर्षदेखि नाफा किन पाउनु भएन त्यसको भन्नु? अनि तिमी गराउँदैन भने त्यसको पहिला ठिक छ गणेशजी एकैछिन धैर्य गर्नु होला। महेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? हेलो। सहकारी संस्था सञ्चालन गर्नुहुन्छ तर बचतकर्ताको बचत पनि लिनुहुन्छ, रकम तपाईहरूले चलाउनुहुन्छ। तर दुःख पर्दाखेरि उनीहरूलाई आवश्यक पर्दाखेरि तपाईहरू पैसा छैन भन्नुहुन्छ, ठग्नुहुन्छ, दिन्छौँ भन्नुहुन्छ तर दिनुहुन्न, बाउन्स हुने चेक दिनुहुन्छ। सर यसरी ठग्न पाइन्छ? यो के तरिका हो तपाईहरुको? हाम्रो सम्झौता अनुसार चाहिँ हामीले पैसा दियो, सबै टाइममा दियो। लास्टमा अलिकति उ भएर फेरि त्यो पनि हामीले ब्याङ्कमा पैसा जम्मा गरिदियो। त्यो हेर्नुहोस् न रिपोर्टमा कति ठगी गर्नु भएको छ उहाँले। सबैहरुको भाइबरमा मैले पठाइदिएको पुरै रिपोर्ट छ। महेन्द्र सर तपाई उहाँहरुको बचत तपाईहरुले लिइसके पछाडी तपाईहरुको सहकारी घाटामा जाओस् डुबोस् त्यो बचतकर्तालाई मतलब हुँदैन। घाटामा कसरी गयो? मैले ऋणको 2,88,000 को 6,29,000 रुपैयाँ कट्टा गर्नु भएको छ। मैले ब्याज तिरेछु त्यहाँ। बुझ्नुभयो? सुन्नुभयो महेन्द्र सर? सुन्नुभयो? कसरी घाटामा गयो बताउनुस् न? हामीले पहिले देखाउनुस् न हिसाब, भन्नुस् हिसाब हेर्न आउँछु हामी। पहिले देखाउने भन्नुस्। गणेशजी तपाईको मात्र समस्या हो कि अन्य बचतकर्ताहरुको पनि यस्तो ठगी गर्नु भयो त सर? धेरै हजुरहरुमा माया मार्दियो, हामीले कति पीडा छ त्यो महेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? म सुन्दैछु। तपाईमाथि त गम्भीर आरोप लाग्यो। हेर्नुस् एकजना मात्र होइन, तपाईले धेरै बचतकर्तालाई ठग्नु भएको रहेछ तपाईको सहकारी संस्थाले। हामी हेराइदिन्छु त्यो भनेर हुन्छ। अफिस चलिरहेको छ, अफिसमा सधैँ छ। ठिक छ अब तपाईले पुरै डकुमेन्ट पठाएको छु कतिले घोटाला गरेको रहेछ। महेन्द्र सर तपाईले कहिलेसम्म यी बचतकर्ताहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ बताउनुहोस् त? ए दादा तपाईँ एकचोटि अफिसमा एउटा टाइम दिनुहोस् तपाईँ आफै। तपाईँले अस्ति भन्नु भएन मङ्गलबार चाहिँ बोलाउँछु? कति महिना भयो?
1.5 महिना भयो, म आफै बोलाउँछु, मसँग पुरै प्रमाण छ, रेकर्ड सहित छ, तपाईँले झुटो बोलेको। ठिक छ महेन्द्र सर तपाईको कार्यालय कुन ठाउँमा छ भन्नुस् त? किस्तो होला तपाईले, यो पैसा मेरो कहिले दिनुहुन्छ भन्नुस्। 18,40,000। महेन्द्र सर तपाईको कार्यालय यो सहकारीको कार्यालय कुन ठाउँमा छ? हामी त्यही आइपुग्छौँ, त्यसपछि यसको सत्य तथ्य हामी बुझ्नेछौँ। तपाईको कार्यालय कुन ठाउँमा छ भन्नुस् त? के पनि उहाँ देखाउन सक्नुहुन्न, भाग्नुहुन्छ, पुरै ठगी गर्नुभयो त। ठिक छ उहाँले भनिरहनु भएको छ हामीले आउनुस् भनेर, तपाईँ भन्नुस् ल महेन्द्र सर कहाँ छ तपाईँको कार्यालय? हाम्रो सुन्दारामा छ। सुन्दारामा छ? हजुर। भोलि कति बजे आउँ तपाईँको कार्यालयमा भन्नुहोस् त? भोलि त नराखौँ, सोमबारको राखौँ न। कहिले भन्नुभयो? सोमबारको। किन सोमबार किन? कता हुनुहुन्छ तपाईँले? सहकारीमा तपाईँहरू सहकारी चलाएर बचतकर्ताको पैसा खाएर तपाईँहरू कहाँ घुमिरहनु भएको छ सर? तपाईँ आउनुहोस्, तपाईँ हेर्नु होला, अनि त्यसपछि भन्नु होला सोमबारको। त्यही आउँछौँ हामी। कति बेला कहिले आउँ भन्नुहोस् न? भोलि नै आउँछौँ हामी तपाईँको कार्यालय। सोमबारको राख्नु। सोमबार? हजुर। कति बजे आउने सोमबार ल भन्नुहोस्? 2 बजेतिर राख्नु न। 2 बजेतिर? हजुर। हस् ठिक छ, हामी गणेशजी सहित उपस्थित हुन्छौँ। गणेशजी सुन्दै हुनुहुन्छ? ठिक छ, उहाँले जे गर्नुहुन्छ त्यो सबै कुराहरू हामी टेलिभिजनमा देखाइदिनेछौँ दर्शकहरूलाई। त्यस पछाडि उहाँहरूको सहकारीले गर्न खोजेको बदमासीबारे आम दर्शकहरूलाई देखाउनेछौँ, उहाँहरूको कर्तुत थप पर्दाफास गर्नेछौँ। गणेशजी सोमबारका लागि 2 बजेका लागि तपाईँ पनि रेडी हुनुहोला, हामी पनि पुग्नेछौँ उहाँको सहकारी कार्यालयमा है त? हुन्छ सर, प्लिज हेल्प गर्नु, मलाई यति तिर्दा छ, अरू गरियो तिर्दा पुरै दुःख भोगिरहेको छु। हस् ठिक छ तपाईँको समस्या हामीले बुझ्यौँ। हामी के पनि सुनेन, बालबच्चा हस्पिटलमा हुँदा पनि पैसा दिएको छैन, त्यस्तो मान्छे रहेछ। हतियार भएको नेतमा खोट रहेछ, तिनै मान्छे। ठिक छ गणेशजी, 12 लाख रुपियाँ थियो पहिला, 25,000 दिन्थ्यो। ठिक छ गणेशजी, अब यतिका समयसम्म यहाँले धैर्य गर्नु भएको छ, केही समय धैर्य गर्नुहोस्। सोमबार तपाईँ सहित हामी कार्यालयमा उपस्थित हुनेछौँ उहाँको। त्यस पछाडि तपाईँहरूको समस्याबारे हामी सत्य तथ्य थप बुझ्ने प्रयास गर्नेछौँ। र अहिले भर्खरै महेन्द्र प्रसाद जो हुनुहुन्छ सञ्चालक, उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। सोमबारको समय दिनुभएको छ 2 बजेको। यो समयमा तपाईँसँगै हामी त्यो सहकारी कार्यालयमा उपस्थित हुनेछौँ। अहिलेका लागि भने केही समय धैर्य गर्नुहोला। समय र जानकारीका लागि यहाँले धेरै धेरै धन्यवाद। दर्शकबिन, सहकारीको बदमासी पछिल्लो समय मौलाउँदै गएको छ। धेरै सहकारी, अधिकांश सहकारी संस्थाहरू अहिले पछिल्लो समय च्याउ जस्तो उम्रिएका छन् सहकारी संस्थाहरू, तर बचतकर्ताको रकम लिने, तर त्यो समस्या पर्दाखेरि बचतकर्ताले लिन खोज्दा चाहिँ नदिने, यस किसिमका समस्याहरू पछिल्लो समय सहकारीहरूले सहकारीमा जो पैसा राख्ने बचतकर्ताहरू छन् उहाँहरूले भोग्दै आउनु परेको छ। हामी यो विषयलाई सोमबारको दिन फलोअप गर्नेछौँ भन्दै आजको पहिलो रिपोर्टतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। महोत्तरीको पिपरा गाउँपालिका स्थित सोहडवामा यतिखेर सन्नाटा छाएको छ। कारण हो अपहरित दम्पति मुसाफिर झा र गीतादेवी झाको अवस्था अझैसम्म पत्ता लाग्न सकेको छैन। यो घटनाको अनुसन्धानमा सरकार उदासीन भएको भन्दै 50 सङ्घ संस्थाले आन्दोलनको चेतावनी नै दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 3 दिनभित्र CIB को टोली गठन गरी घटनाको निष्पक्ष छानबिन गर्न पहल नगरिए चरणबद्ध आन्दोलनमा जान बाध्य हुने चेतावनी दिइएको छ। त्यस्तै आजै माइतीघर मण्डलामा धरना कार्यक्रम आयोजना गरिएको छ। झा दम्पतिको सुतेको अवस्थामै बेपत्ता भएको थियो। उनीहरू सुतेको खाट, झुल र पलङ पनि फेला परेको छैन। यसले महोत्तरीको पिपरामै खैला बैला मचिएको छ। यो फलोअप रिपोर्ट हेरौँ। फागुन 10 गते सोमबार महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 सहोडवामा एक दम्पति बेपत्ता भए। 65 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीतादेवी राति सुतिरहेकै बेला घरबाट अपहरण परे। उनीहरूको अवस्था के छ कसैलाई थाहा छैन। उनीहरू सुतिरहेको ओछ्यान वरिपरि रगतका छिटाहरू भेटिएका थिए। तर यो घटनालाई लिएर अपराध अनुसन्धानमा प्रहरी अलमलिएको त होइन, प्रश्न उब्जिएको छ। 23 दिन बितिसक्यो पिपरा गाउँपालिका वडा नम्बर 5बाट दम्पति अपहरणमा परेको। सोमबार राति घरमा सुतिरहेका उनीहरूको अत्तो पत्तो छैन। प्रहरी भन्छ खोजी कार्य जारी छ, तर परिणाम भने शून्य।
एउटा जग्गा विवादमा साक्षी बनेका उनीहरूको अपहरण त्यही कारणले भएको स्थानीयहरूको दाबी छ। 23 दिनसम्म पनि कतै खोज खबर नहुनुले प्रहरीको अनुसन्धानलाई शंकाको घेरामा राख्न थालिएको छ। यति मात्र होइन, यो घटनाको अनुसन्धानमा सरकार उदासीन भएको भन्दै 50 सङ्घ संस्थाले आन्दोलनको चेतावनी दिएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी 3 दिनभित्र सिआइबी टोली गठन गरी घटनाको निष्पक्ष छानबिन गर्न पहल नगरिए चरणबद्ध आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो बाट चाहिँ अनुसन्धान होस् भनेर एक सूत्रीय माग राखेर आज माइती घर मण्डलामा हामी चाहिँ धारणा र प्रदर्शनको कार्यक्रम राखेका छौँ। 51वटा विभिन्न सङ्घ संस्थाहरू मिलेर यसै कुरालाई अलिकति राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गरिदिनलाई र पीडित जुन परिवार छ त्यसले चाहिँ न्याय पाओस् र अलिकति पनि जान बाँकी छ भने त्यसलाई चाहिँ हाम्रो यही कारण छ। हामीले जुन अविलम्ब सिआइबी जाँचको माग गरेका छौँ त्यसको यही कारण छ। यदि सास छैन भने लासै कहाँ छ त, कस्तो अवस्थामा छ, कति यातना दिएर मारियो, कुन कारणले मारियो, त्यो कुरा थाहा हुनु पर्यो। र हामीले निश्चित रूपमा सिडिओ साहबबाट, एसपी साहबबाट, प्रदेश सरकारको पुलिस प्रशासनबाट अब विश्वासको अवस्था छैन। हाम्रो कुनै पनि 22 दिनमा कुनै पनि इन्फर्मेसन उहाँहरूले कलेक्सन गर्न सक्नु भएन। त्यसो भएर एक सूत्रीय माग के छ भन्दाखेरि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो केसको जाँच गरोस्। सिआइबीले जाँच गरेर सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही होस् भन्ने हाम्रो माग छ। 3 दिनभित्र घटनाको निष्पक्ष छानबिन गर्न सिआइबीबाट टोली गठन नगरिए चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएको छ। त्यस्तै मंगलबार बेलुका 4 बजेदेखि 6 बजेसम्म माइतीघर मण्डलामा दम्पतिको न्यायका लागि धरना कार्यक्रमको आयोजना समेत गरिएको छ। कुन रिसिभीलाई त्यस्तो लगेर बेपत्ता पार्यो कि आजसम्म र पुलिस प्रशासनले चाहियो भने, म फेरि यो कुरा दोहोऱ्याउँछु भने, प्रशासनले चाहियो भने यो असम्भव कुरा होइन कि खोज्नलाई कि लास कि सास। त्यसकारण सिबिआईले यदि चाहियो भनेर तपाईहरुले यसलाई पत्रकार मित्रहरूले यसलाई उजागर गर्नुभयो र राज्यलाई दबाब दिनुभयो भने सायद यो खोजी नीति अगाडि बढ्छ। यो कार्य र हामी विश्वास छौं कि हामीलाई खोजेर दिनुहुन्छ। झा दम्पतिलाई प्रशासनले खोजी गर्न नचाहेको आरोप विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको छ। झा दम्पति जुनसुकै अवस्थामा भए पनि सरकारले छिटो भन्दा छिटो सार्वजनिक गर्नुपर्नेमा उनीहरूको माग छ। महोत्तरीका 75 वर्षीय मुसाफिर झा र 70 वर्षीय गीता देवी झा घरबाटै सुतिरहेको अवस्थामा अपहरण परेका थिए। मुसाफिर झा नेपाल सरकारका पूर्व कर्मचारी पनि हुन्। दर्शकबिन, घटनाको 23 दिन बितिसक्यो तर अझै पनि यो घटना अत्यन्त रहस्यमय छ र यसको सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्ने मागसहित यति बेला 50 सङ्घ संस्थाले चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन् र सिआइबीको टोली गठन गरेर यसको निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने माग गरिरहेका छन्। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ भगवान झा, जो यस आन्दोलनको अगुवाई गर्ने अगुवा पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र सँगसँगै पेसाले उहाँ इन्जिनियर पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। झा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो 23 दिन बितिसक्यो, 23 दिन बित्दा पनि घटनाको निष्पक्ष रूपमा छानबिन भएन भनेर यहाँहरूले पनि अब चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। रिपोर्टर्स क्लबमा यहाँहरूले कार्यक्रम नै गर्नुभयो। यसबारे यो घटनाको छानबिनलाई लिएर तपाईँहरूको शङ्का आशंका कहाँनिर हो? विशेष गरी यो घटनाको बारेमा अलिकति बताउनुहोस् न, किनभने सिआइबीको टोली गठन हुनुपर्ने तपाईँहरूले माग गरिरहनु भएको छ र सँगसँगै चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिइरहनु भएको छ। यसबारे विस्तृतमा बताउनुहोस् न। अहिले चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँहरूकै कारणले गर्दाखेरि आज चाहिँ खुसी लागिरहेछ कि नेपाल सरकारले सिआइबी टोली परिचालन गरिसकेको क्षेत्रमा आज 24औं दिन बितिसक्दा हामीहरूले जुन माग गरेका छौँ त्यसको चाहिँ कम्तीमा आश देऊ कि लास देऊ भनेर त्यसमा चाहिँ नेपाल सरकारले स्टेप लिएर एउटा सराहनीय काम गरेको छ र टोली चाहिँ खटिसकेको छ। सहज जानकारी गराउँछु। टोली खटिसक्यो आजदेखि। हस्, अनि अरू बताउनुहोस्। विशेष गरी तपाईँहरूको आन्दोलन चरणबद्ध रूपमा आज माइती घरमा पनि यहाँले कार्यक्रम आयोजना गर्ने बताउनु भएको थियो। यसबारे पनि बताउनुहोस्।
होइन अब हामीले चाहिँ अब चरणबद्ध रूपमा गर्ने आन्दोलन चाहिँ हामी अब सिआइडी टोलीले चाहिँ विधिवत रूपमा अनुसन्धान सुरु गरिसकेपछि त्यो अनुसन्धानमाथि हामीलाई पूर्ण विश्वास छ कि अब निष्पक्ष रूपमा बेपत्ता पारिएका दम्पति को उद्धार हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र तपाईँकै टेलिभिजन मार्फत 51वटा विभिन्न सङ्घ संस्थालाई यो सहकारी गरिदिनु भएकोमा र यो चाहिँ सिआइडी टोली गठनमा सहयोग गर्ने सम्पूर्ण सामाजिक सङ्घ संस्थालाई तपाईँकै च्यानल मार्फत चाहिँ धन्यवाद दिन चाहन्छु। अब झा सर, विशेष गरी यो घटनालाई लिएर कहीँ कतै प्रहरी अनुसन्धानमा अल्मलिएको त होइन भन्ने किसिमका शङ्का उपशङ्काहरू पनि उब्जिए, प्रश्नहरू पनि उब्जिए। अब विशेष गरी 23 दिन बित्दा पनि यो घटनाको रहस्य अझैसम्म स्थानीयलाई थाहा नहुनु र बाहिर नहुनु, यसलाई कसरी लिन सकिन्छ? तपाईँहरू विशेष गरी एउटा सङ्घ संस्थालाई अगुवाई गरिरहनु भएको व्यक्ति, यहाँहरूले के भन्नुहुन्छ यसबारे? पहिला यसमा के छ भने निश्चय नै त्यो चाहिँ उहाँहरूले आफ्नो साधन स्रोतले भ्यासम्म अनुसन्धान गर्नु भएकै हो, तर यसमा चाहिँ अलिकति अत्याधुनिक प्रविधि प्रयोग गरेर अनुसन्धान गर्नुपर्ने भएकोले नै हामीले सिआइडी गुहार्न काठमाडौँसम्म पुग्या हो। उहाँहरूले आफ्नो हिसाबले परम्परागत रूपमा छानबिनको प्रक्रिया चाहिँ अगाडि बढाइराखेकै अवस्था थियो, तर चाहिँ केही फेला नपरेसम्म 23 दिन बितिसकेपछि अनि हामीले केही जान बाँकी छ कि पीडित दम्पतिमा अलिकति पनि आश छ कि चाँडैभन्दा चाँडै चाहिँ स्टेप उठाओस् सरकारले भनेर हाम्रो माग पुरा गरेर सिरियसली चाहिँ गम्भीरतापूर्वक यो विषयलाई लिएर नेपाल सरकारले चाहिँ कदम चालेको छ। हस् झा सर, ठिक छ, एकैछिन होल्डमा रहनु होला। ठिक छ, म तपाईँसँग केही बेरमा कुराकानी गर्नेछु। झा सर, यति बेला हामीसँग सम्पर्कमा जो हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक टिका बहादुर केसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। केसी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। प्रहरी उपरीक्षक महोत्तरीको म टिका केसी होइन, म दिनेश आचार्य। हस्, माफ गर्नुहोला, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अब विशेष गरी यो घटनालाई लिएर 23 दिन बितिसक्यो, आज 24औं दिनमा प्रवेश गरेको छ, अझै पनि यो दम्पतिको रहस्यमय घटना अझैसम्म पत्ता लाग्न सकेको छैन। यो अहिलेसम्म अनुसन्धान हुन नसक्नुको कारण के हो सर? यो अनुसन्धानकै क्रममा छ, हुन त यो कहाँ पुग्यो? तपाईँहरूको अनुसन्धानले के भनिरहेको छ यो घटनालाई लिएर, यसबारे बताउनुहोस् न। होइन, अब अनुसन्धानमा अब त्यो 3 जनेर अनुसन्धान त हुँदैन डेफिनेटली, त्यस कारण तर अब हामी दुईजना पक्षबाट अब यसको हामीले हेरिरहेका छौँ। अब एउटा वेयर एबाउट्स भनेर हामी खोजिरहेका छौँ। अहिलेसम्म चाहिँ त्यो व्यक्तिको अब बेपत्ता भएको हिसाबले उहाँको अवस्था के हो भन्ने कुरा पनि हाम्रो इन्भेस्टिगेसन गर्नुपर्छ। अब यो गर्ने मान्छे को हो भन्ने हिसाबले दुईवटा अवस्थामा हामी इन्भेस्टिगेसन त्यो दुईटै पार्टी परिरहेको छ। त्यसको लागि चाहिँ हामी फर्स्ट फेजको लागि चाहिँ हाम्रो सर्च अपरेसनहरू चाहिँ हिसाबले लगाइरहेको छ भने सेकेन्ड फेजको लागि चाहिँ त्यसका शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ लगायतका हामीले फाइन्ड आउट गर्ने कुराहरू चाहिँ हाम्रो भइरहेको छ। हजुर, अब केसी सर, विशेष गरी अब यसले यो घटनाले अब 23 दिन बित्दा अझै पनि यसको रहस्यहरू बाहिर नआउनु, प्रहरीले यसलाई खोतल्न नसक्नुलाई लिएर प्रहरी प्रशासनको तदारुकता अनुसन्धानमाथि धेरै किसिमका प्रश्नहरू पनि उब्जिएको अवस्था छ र विशेष गरी घटनास्थलमा हेर्ने हो भने त्यहाँ विभिन्न किसिमका क्लुहरू पनि प्रहरीले फेला पारेको थियो, सुरुवातमा त्यो भनिएको छ र सँगसँगै आशंकाको पाटो पनि धेरै छ। विशेष गरी एउटा जग्गाको साक्षी बसेकै आधारमा पनि हो कि भन्ने किसिमका शङ्काहरू पनि छन्। यो हुँदाहुँदै पनि प्रहरी त्यो घटनाको सत्य तथ्यसम्म नपुग्नु यतिका दिनसम्म यो त एकदमै प्रश्न चिन्ह खडा भयो नि सर। होइन, अब यसलाई त्यसरी अब लामो समय लाग्यो भने अब सबैभन्दा भन्दा नि अब साइन्टिफिक कुराहरू हुन्छ, साइन्टिफिक कुराहरू हुन्छन् जसले केही समय लिन सक्छ। त्यस कारण चाहिँ अब हामी दुईटै पक्षमा छौँ। अब त्यो दुईटै चिजले गर्दाखेरि कहिलेकाहीँ अनुसन्धानले अलिकति लामो समय लाग्न सक्छ, तर अब तलको नभए अब हाम्रो फ्ल्याटमेन्ट भएको अवस्था चाहिँ होइन। हामी यसमा चाहिँ तल हाम्रो धेरैभन्दा धेरै म्यान पावरहरू खटाएर हामीले यस्तो अनुसन्धान गरिरहेको छौँ। सर, यहाँले भनिरहनु भएको छ अनुसन्धान गरिरहेका छौँ भनेर, तर दिनदहाडै यसरी भएको घटनालाई लिएर यतिका दिन बित्दा पनि अझै पनि यसको रहस्य पत्ता नसक्नु र सँगसँगै स्थानीयहरूले विभिन्न किसिमका आक्रोशित रूपमा चरणबद्ध रूपमा आन्दोलन गरिरहनु र सँगसँगै 50वटा सङ्घ संस्थाले हिजो काठमाडौँबाट उद्घोषणा गरेका छन् कि अब हामी चरणबद्ध रूपमा आन्दोलन गर्नेछौँ, प्रहरी प्रशासनलाई झकझकाउनेछौँ र सँगसँगै प्रहरी प्रशासनलाई चुनौती पनि दिएको अवस्था छ र सिआइबी टोली गठन गर्नुपर्ने र यसको छानबिन गर्नुपर्ने अवस्था आएको छ। सिआइबी टोली पनि गठन भइसकेको छ र आजदेखि खटिएको अवस्था पनि छ। यसले त प्रहरी प्रशासन अलिकति कमजोर भयो कि अनुसन्धानमा भन्ने किसिमको
मेसेज त एउटा आम जनमानसमा त गयो नि होइन सर? छैन, अब यो हामी यहाँ नर्मल हाम्रो जिल्लामा चाहिँ छैन, यो हाम्रो जिल्लाभन्दा बाहिरको मान्छेमा त्यस्तो भयो भने हामीलाई थाहा भएन। र हाम्रो जिल्लाको मान्छेहरूमा अथवा जिल्लाको जो यस्ता सम्बन्धित व्यक्तिहरू अथवा त्यो ठाउँको व्यक्तिहरू चाहिँ हाम्रो अनुसन्धानबाट सन्तुष्टै नै हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो तहमा हुनुहुन्छ। र अब त्यही किसिमको ग्रेभेन्सेसहरू हामीले देखेका छैनौँ। हामीले प्रहरी काम कार्य गरिरहेको यहाँको व्यक्तिहरूले देखिरहनु भएको छ, त्यस कारणले जाँच्न लाग्यो त्यस्तो नहोला। एकैछिन होल्डमा रहनु होला सर। यति बेला हामीसँग भगवान झा हाम्रो लाइनमै हुनुहुन्छ। झा सर सुन्दै हुनुहुन्छ? सुन्दैछु। अब प्रहरी प्रशासनको सुरुवाती दिनदेखि अहिलेसम्मको अनुसन्धानलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ? कतिको सन्तुष्ट हुनुहुन्छ? र अब सिआइबीको टोली खटिसके पछाडि यसको सत्य तथ्य बाहिर आउने भन्ने किसिमको अपेक्षा केही छ यहाँलाई? होइन, त्यो त आफ्नो चाहिँ सादा सोचले बिहासम्म गर्नुभएकै हो। हामीले चाहिँ अपहरित भएर अलिकति पनि काट बाँकी छ भने चाँडै खोजियोस् भनेरै सिआइबी गुहारिया हो होइन। र त्यो गुहार्नलाई नै यो 22-23 दिनमा कुनै चिज ननिस्केपछि होइन, त्यो कुनै रिजल्ट नआएपछि त्यो मान्छे मर्छन् कि यदि बन्धक बनाएछ भने मर्छन् भनेर एकदम सिरियसली लिएर सिआइबी आजको माग उठाएको हो। उहाँहरूले आफ्नो तर्फबाट चाहिँ साधारण स्रोतले न्यायसम्म चाहिँ गर्नुभएकै छ जस्तो लाग्छ। अनि त झा सर, विशेष गरी तपाईँहरूले पारिवारिक स्रोतका व्यक्तिहरूसँग पनि तपाईँहरू सम्पर्कमा हुनुहुन्छ होला, उहाँहरूको अवस्था के छ अहिले? उहाँहरूले के बताइरहनु भएको छ उहाँहरूको अनुसन्धानलाई लिएर? विशेष गरी स्पेसली उहाँहरूको अनुसन्धानलाई लिएर भनाइ चाहिँ के छ? होइन, त्यो त उहाँहरूले चाँडैभन्दा चाँडै न्याय पाउँ भनेर सरकार गुहारी नै राख्नुभएको छ। उहाँको एउटा छोरा जिउँदो छ, त्यो पनि अपाङ्ग अवस्थामा छ। तपाईँ विचार गर्नुहोस् कि कुनै पनि व्यक्ति आमा बुवा एकसाथ चाहिँ अपहरित गो र चाहिँ मार्ने खबर आयो भने कस्तो परिवारमाथि कस्तो बित्ला त्यसले विचल्ली भएछ कि। त्यसै कारण हामी विभिन्न सङ्घ संस्थाहरू उहाँको सहयोगको लागि अगाडि आएको अवस्था छ। अब आशा छ, विश्वास छ कि तपाईँहरू सञ्चारकर्मीहरूको यत्रो सहयोगले यत्रो चाहिँ जुन राष्ट्रियकरण गर्नुभयो, अन्तर्राष्ट्रियकरण गर्नुभयो, यसकै नतिजा छ कि अब चाहिँ अनुसन्धान चाहिँ तीव्र गतिमा अगाडि बढ्छ। ठिक छ। अब केसी सर सुन्दै हुनुहुन्छ मलाई? अब तपाईँहरू पनि विशेष गरी पारिवारिक जो व्यक्तिहरू हुनुहुन्छ, अन्य व्यक्तिहरू उहाँहरूको सम्पर्कमा हुनुहुन्छ होला, उहाँहरूले के भनिरहनु भएको छ? उहाँहरूले पनि केही त्यस्तो किसिमको क्लुहरू आफूहरूलाई शङ्का लागेका व्यक्तिहरूबारे पनि बताउनु भएको छ होला? उहाँहरूसँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन? अथवा यसलाई लिएर केही त्यस्तो किसिमको स्थानीयबाट र परिवारका व्यक्तिहरूबाट क्लु पाउन सक्नु भएको छ? प्रहरीले यस्तो केही पाएको छ? होइन, अब डेफिनेटली अब यो पार्छ ऊ पर्छ भन्ने भन्नाले नर्मल इन्भेस्टिगेसनका पार्टका कुराहरू हामी डेफिनेटली जुन समय उपयुक्त समय भन्दा अगाडि हामी एक्सपोज गर्दैनौँ। कसले हामीलाई इन्फर्मेसन दियो दिएन भन्ने कुरा पार्टको कुराहरूमा। तर अब कुरा के हो भने हाम्रो इन्भेस्टिगेसन अब एकदम डिपली अब यसलाई एउटा उसमा पुर्याउनुको लागि र इभिडेन्सको आधारमा सम्बन्धित जो संदिग्ध व्यक्तिहरू अथवा उसको लागि जसले चाहिँ यो घटना घटाएको व्यक्ति छ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउन हाम्रो इन्भेस्टिगेसन त्यही अनुसारले अगाडि बढ्छ। हस्, ठिक छ सर, समय र जानकारीका लागि धन्यवाद। र प्रहरी प्रशासनको तदारुकता जुन हिसाबले अहिले अलिकति कमी भएको हो कि भन्ने किसिमको महसुस, टिका टिप्पणी र स्थानीयको आक्रोश छ। र सँगसँगै विशेष गरी जति पनि सङ्घ संस्थाहरूले अहिले विभिन्न किसिमका चेतावनीहरू दिइरहेका छन्, यो चेतावनीहरूलाई पनि चिर्दै, यो अविश्वासलाई चिर्दै यसको सत्य तथ्य बाहिर ल्याउनका लागि प्रहरी प्रशासनको अनुसन्धानले अझ बढी प्रभावकारिता हासिल गरोस् र छिटोभन्दा छिटो यस घटनाको रहस्य बाहिर आओस्, हामी यही चाहन्छौँ सर। यहाँलाई फेरि पनि समय र जानकारीका लागि धन्यवाद दिँदै फेरि पनि यहाँलाई सम्पर्कमा ल्याउने छौँ र यसको जानकारी आगामी दिनमा पनि दिनेछौँ। धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शकबिन, यसबारे हामीले कुराकानी गऱ्यौँ। विशेष गरी जो टिकाबहादुर केसी हुनुहुन्छ प्रहरी उपरीक्षक, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र प्रहरीको अनुसन्धानलाई लिएर अहिले विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी यो घटनालाई लिएर 23 दिन बितिसक्यो, आज 24औं दिनमा प्रवेश गरिएको अवस्था छ र आजबाट भने सिआइबीको टोलीले यसको अनुसन्धान थालेको छ र 23 दिनको अवधिसम्म यस घटना अझैसम्म रहस्यमय रहेको अवस्था छ। विशेष गरी फागुन 10 गते सोमबारका दिन महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 सहोडवा 1बाट दम्पति बेपत्ता भए र यो घटनाको अनुसन्धान प्रभावकारी हुन सकेन। निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र प्रहरीले आफ्नो तदारुकता देखाउनुपर्छ भन्ने माग
यति बेला सर्वत्र उठिरहेको छ, नाराबाजी भइरहेको छ र कुनै पनि घटनालाई यसरी दबाउनका लागि विभिन्न किसिमका प्रभावहरू पार्ने प्रपञ्चहरू रच्ने खेलहरू पनि हुन्छन् र यो कुनै पनि घटनालाई यसरी लुकाउनका लागि यस किसिमका राजनैतिक प्रभावहरू प्रपञ्चहरू नरचियोस्, जसका कारण घटनालाई गिजोलिने मात्र होइन, यस घटनालाई सामसुम पनि पार्न सक्ने अवस्था रहन्छ। यो घटनाले यस किसिमको अवस्था सृजना नहोस्, हामी यही चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म इमाडोलबाट बोलिरहेको छ, सुरेन्द्र ठाकुर। सुरेन्द्रजी, के समस्यामा पर्नु भयो, के का लागि सम्झिनु भयो? नेपाल लाइफमा बिमा गराउनु भएको छ सर, त्यसमा चाहिँ छ त्यो केटा जनकपुरको। हजुर, त्यसले पैसा खाएर मेरो 4.5-5 लाख रुपियाँ हुन्छ, त्यो खाएर भागिसकेछ। कसलाई दिनुभएको थियो यहाँले रकम? नेपाल लाइफ इन्सुरेन्सका प्रतिनिधिको नाम के हो? कहिले दिनुभएको थियो तपाईँले? हजुर, 2.5 वर्ष भइसक्यो, 5 किस्ता पैसा तिरेछ। हजुर, अनि त्यहाँ हेड अफिसमा कमला दी छ, हेड अफिस त्यसको। हजुर, त्यहाँ भन्यो भने केही उ गरेन। अनि त्यसपछि बिमा समितिमा म केस गरेको। केस गरेपछि त्यसले 82-83 हजार रुपियाँ मात्रै दिइरहेछ। 4.5 लाख रुपियाँ हाम्रो हुन्छ, त्यसमा 82-83 हजार रुपियाँ मात्रै दिइरहेछ। ओरिजिनल रसिद छ त्यसको भन्छ मात्रै पैसा पाइन्छ अरे। अरू केही फाइलले, अरू केही हाम्रो पोलिसी नम्बरहरू केही देखाउँदैन। अब तपाईँले 5.5 लाख रुपियाँ दिएको बताइरहँदा त्यसको डकुमेन्टहरू होला र सँगसँगै तपाईँसँग भाउचरहरू होला, एजेन्ट चाहिँ भागेको हो? हजुर हजुर, भागेछ। त्यसको नामबाट धेरै केस भयो। हजुर, त्यो कम्पनीले त्यसलाई निकालिदिएछ अरे। त्यस्तो भन्छ, त्यो हेड अफिसमा गएपछि त्यस्तो मान्छे भन्छ। अनि त्यसको गाउँमा पनि मैले 80-11 गते गएर केस गरेको। त्यसको घरहरू सबै देखेर आएछ सर मैले। तपाईँ हेड अफिसमा पनि पुग्नुभयो, त्यहाँ पनि तपाईँले बुझ्नुभयो र तपाईँको त्यहाँ डाटाहरू थिएन, तपाईँले पैसा बुझाएको केही त्यस्तो किसिमको डकुमेन्टेसनहरू त्यो अफिसले गरेको थिएन? हजुर छ, मसँग छ रसिदहरू, डुप्लिकेट रसिदहरू दिनुभएको छ। हजुर, अरू एउटा ठुलो मेरो भाइको नामबाट बिमा छ 15 लाखको, त्यो डकुमेन्ट रसिदहरू सबै भन्छ चेक गरेर छुरे। अनि मसँग ठकेर सबै त्यो रसिदहरू सबै लिएर त्यो भागिसकेछ। त्यसको म मोबाइलमा फोटो खिचेर राखेको थिएँ। त्यसको डुप्लिकेट खिचेर त्यो मैले बनाएर राखेको छु पाएँ। अनि भाग्ने व्यक्तिको एजेन्टको नाम चाहिँ के हो नि? हजुर, भाग्ने व्यक्ति जो एजेन्ट हुनुहुन्छ, जसले तपाईँबाट पैसा लियो, उहाँको नाम चाहिँ के हो? त्यो भाग्ने मलाई त थाहै भएन। मेरो सालो भाइ पनि खोलाएको थियो, त्यसले बन्द गर्नु लागेको हो। त्यसपछि मलाई थाहा भयो त्यस्तो मेरो पनि गरेछ। अनि तपाईँ सँगसँगै त्यसपछि मलाई थाहा भयो, नत्र थाहै हुँदै थिएन। अनि ठाकुरजी, तपाईँसँगै अन्य कतिजना व्यक्तिहरू हुनुहुन्छ जसले यस्तै समस्या भोगिरहनु भएको छ, जसको पैसा एजेन्टले खाएर भागेको छ? मेरो सर 4वटा पोलिसी छ। मेरो 3टा छोरीको नामबाट छ। हजुर, एउटा मेरो भाइको नामबाट छ। त्यही सबै मिलाएर 4.5 लाख रुपियाँ जति हुन्छ मेरो। अनि अब अहिले तपाईँले प्रहरीमा उजुरी गर्नुभयो त यस विषयलाई लिएर? हजुर हजुर, सिने गर्नुभयो। केही त्यहाँबाट केही खबरै आएन। मेरो त्यहाँबाट त्यहाँको नम्बर पनि छैन मसँग। नेटमा उ गरिरहेको छु, नेटमा फोन गऱ्यो भने भन्छ कहाँ अर्कै ठाउँमा पऱ्यो त्यस्तो भन्छ। अनि यतै भन्छ, यतै आएर अनि उता कुरा गर्नुपर्छ अरे, त्यस्तो हुँदैन ठाउँमा। अनि अब तपाईँ हेड अफिसमा पनि जानुभयो, त्यहाँ नेपाल लाइफको कार्यालयमा पनि तपाईँ पुग्नुभयो। तपाईँले त्यहाँ गएर सोधिरहँदा त्यहाँका अन्य प्रतिनिधिहरू, कर्मचारीहरूले के भन्नुभयो? जो एजेन्ट हुनुहुन्छ उहाँ हामीसँग संलग्न हुनुहुन्न अथवा उहाँले जागिर छोडिसक्नुभयो, के भन्नुभयो? तपाईँले जवाफ चाहिँ के पाउनुभयो? हो, त्यस्तो भन्छ। त्यो जागिर छोडिसक्यो, यहाँबाट निकालिसक्यो त्यसको। तिम्रो आफ्नै कुरा हो, तिम्रो पसलबाटै गरेछ, हामीहरू केही जिम्मा लिएन। त्यसपछि मैले बिमा समितिमा केस गरेको। बिमा समितिमा केस गरेपछि तिनीहरूले रसिद छ 4-5वटा रसिद छ। त्यसको 82-83 हजार रुपियाँ मात्रै हुन्छ। त्यसको मात्रै चुकाएर पैसा दिन्छ अरे।
अनि यो पैसा लिए भने तिम्रो सबै बन्द गरेपछि तिम्रो यो पैसा आउँछ रे त्यस्तो भयो। ठिक छ ठाकुरजी, तपाईँको समस्या हामीले सुनिरहँदा हामीले यसको समाधान अथवा यसको जवाफ लिनका लागि भनेर टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ नेपाल लाइफका सूचना अधिकारी जो हुनुहुन्छ दीप विजय सिंह। हजुर हजुर दिग्विजय सरसँग हो, दिग्विजय सर, उहाँले हाम्रो फोन उठाउनु भएन अहिले, उहाँलाई सम्पर्क गर्ने कोसिस गरेका थियौँ। यद्यपि अफेयरमा पनि हामीसँग उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र तपाईँको समस्याबारे बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन अब अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हरियो वन नेपालको धन, तर पछिल्लो समय यही धनमाथिको आक्रमण बढ्दो छ। डडेलधुराको भित्री मधेस क्षेत्र जोगबुढामा काठ तस्करी मौलाएको छ, अर्थात् बढ्दो छ। परशुराम नगरपालिका 3 को समैजी सामुदायिक वनमा सालका रुख सुकाउन रिङ गरिएको छ। सालका रुख सुकाउन रुखका चारैतिरबाट बोक्रा निकाली रिङ लगाइएको छ। सामुदायिक वनका अध्यक्ष पदाधिकारीहरूले 27 वटा रुखमा रिङ लगाएको देखिएको छ। स्थानीयले दिएको जानकारीका आधारमा डडेलधुराको परशुराममा मौलाउँदै गरेको तस्करी सम्बन्धीको यो रिपोर्ट हेर्नुहोस्। कुनै समय नेपालको धनको रूपमा चिनिएको नेपालमा वन जंगलको विनाश तीव्र बन्दै गरेको छ। मुलुकका वन जंगल तस्करीका कारण मासिँदै गर्दा डडेलधुराको भित्री मधेस जोगबुढामा पनि फेरि काठ तस्करी मौलाएको छ। यो दृश्य हाम्रा दर्शकले हामीलाई पठाउनु भएको हो। यसरी नै तस्करी मौलाइरहँदा पनि सम्बन्धित निकाय मौन रहेको स्थानीयहरूको आरोप छ। सालका रुखमा रिङ लगाइएको बारे जोगबुढामै रहेको परशुराम सब डिभिजन वन कार्यालयमा बारम्बार खबर गर्दा समेत कुनै सुनवाई नगरिएको उनीहरू बताउँछन्। काठ तस्करी मौलाउनुमा वनका कर्मचारीहरूको समेत मिलेमतो रहेको स्थानीयको आशंका छ। यो क्षेत्रको जोगबुढा आलिताल क्षेत्रका वनमा सडक निर्माण गर्ने बहानामा समेत 2065-66 साल यता ठूलो परिणाममा सालको काठ तस्कर हुँदै आएको छ। तर एक घटना सेलाउन नपाउँदै अर्को काठ तस्करीको घटना बाहिर आउने गरेको स्थानीय बताउँछन्। यति मात्र होइन, यसअघि काटिएको सालको काठ पनि अहिलेसम्म निकासी हुन सकेको छैन। अख्तियारको मुद्दासँगै करिब 40,000 क्युफिट काठ थन्किएको थियो। आरोपीहरू जेल सजाय तोकिएपछि प्रक्रिया पुराई आधा बढी काठ निकासी गरिए पनि फरार भएका आरोपीका कारण प्रक्रिया मिलान हुन नसक्दा ठूलो परिणाममा सालको काठ जंगलमै थन्किएको जिल्ला वन कार्यालयको भनाइ छ। दर्शकहरू, डडेलधुराको परशुराम क्षेत्र यस्तो क्षेत्र हो जहाँ वन तस्कर काठ तस्करका समाचारहरू बेला बेला बाहिरिने गरेका छन्। यसलाई रोक्नका लागि सम्बन्धित निकायले तदारुकता देखाउन सकेको छैन। जिल्ला वन कार्यालय छ, सामुदायिक वनहरू छन्, यी वनका पदाधिकारीहरू समेतको मिलोमतोमा सेडिङमा यसरी त्यहाँ काठ तस्करी भइ नै रहन्छ। यस किसिमका समाचारहरू आइरहन्छन् र हाम्रा दर्शकले यो गुनासो हामी समक्ष गरेपछि र यसको भिडियोहरू हामीसँग पठाएपछि हामीले यसबारे रिपोर्ट प्रसारण गरेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस पनि गरिरहेका छौँ। यति बेला हामीसँग यसबारे थप जानकारी दिनका लागि स्थानीय जोडिने क्रममा हुनुहुन्छ। विशेष गरी वनमा तस्करहरू मौलाउँदै गएका छन् र नेपालमा हेर्ने हो भने मुलुकका विभिन्न वन जङ्गलहरूमा यसरी तस्करहरू मौलाउँदै गर्दा जङ्गलहरू खोक्रो बन्न थालेको छ। बाहिरबाट ढकमक्क देखिने वन जङ्गलहरू भित्र हेर्दा खोक्रो देखिने गरेको छ। कारण हो वन तस्करहरू यसरी नै मौलाउँदै गरेर रातारात काठ तस्कर गर्ने, रुखहरू ढाल्ने, विभिन्न किसिमका अनैतिक गतिविधिहरू वनमा हुन थालेपछि यति बेला वन तस्कर मौलाउँदै रहेको छ र विशेष गरी मापदण्ड विपरीत वन फडानी गर्ने जस्ता क्रियाकलापहरूले गर्दा पनि वनहरू खोक्रो बन्दै गएको छ। विशेष गरी जसले वनको संरक्षण गर्ने जिम्मेवारी पाएका छन्, जसले वनको संरक्षण गर्छु भनेर भनिरहेका छन्, विभिन्न पदमा बसिरहेका छन्, तिनै व्यक्तिहरूको सेटिङमा तिनै व्यक्तिहरू विभिन्न पैसाको मोहमा पर्दा यसरी वनहरू खोक्रो बन्न थालेको छ र काठ तस्करी मौलाउन थालेको छ।
दर्शकहरू यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी वडा नम्बर 3 परशुराम नगरपालिकाको वडा नम्बर 3 मा अहिले पछिल्लो समय मौलाउँदै गएको यस प्रसङ्गलाई लिएर हामी वडा अध्यक्ष डम्बरचन्दसँग पनि कुराकानी गर्नेछौँ। स्थानीय सरकारको ध्यान आकर्षण गराउनेछौँ र सँगसँगै समैजी सामुदायिक वनका अध्यक्ष शेरसिंह धामीलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। परशुराम नगरपालिका क्षेत्र जो भित्री मधेसको जोगुडा क्षेत्र हो र त्यहाँ वन तस्कर सम्बन्धीका समाचारहरू बेला बेला आउने गरेका छन्। काठ तस्करका समाचारहरू विभिन्न समयमा आउने गरेका छन् र जहाँ भइरहेको तस्करलाई रोक्नका लागि सम्बन्धित निकाय अझै पनि गम्भीर बन्न सकेको छैन। दर्शक यति बेला हामीसँग जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा हुनुहुन्छ जो हुनुहुन्छ डिभिजन वन कार्यालय डडेलधुराका सहायक अधिकृत हुनुहुन्छ दिपेन्द्र केसी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। केसी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक पनि उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ, टेलिफोन काटिएको छ। उहाँलाई फेरि पनि फोन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। दिपेन्द्र केसी जो हुनुहुन्छ सहायक अधिकृत हुनुहुन्छ डिभिजन वन कार्यालयका, उहाँसँग कुराकानी गर्नेछौँ। सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। हुन त सम्बन्धित निकायलाई यो विषय नौलो पक्कै पनि होइन। यसअघि पनि परशुराम नगरपालिकाका भित्री मधेस क्षेत्र जो जोगबुढा क्षेत्र छ, यो जोगबुढा क्षेत्रका वनहरूमा यसरी नै तस्करहरूको आँखा गाडिँदै गएको छ र विभिन्न समयमा तस्कर भएका समाचारहरू सम्प्रेषण भइ नै रहन्छन्, न्युजमा आइ नै रहन्छन्। यो घटना सम्बन्धित निकायका लागि पनि नौलो पक्कै होइन। यति बेला हामीसँग फेरि जोडिनु भएको छ सहायक अधिकृत दिपेन्द्र केसी हुनुहुन्छ। केसी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। हजुर, अब यो जोगबुढामा काठ तस्करहरू यति बेला सलबलाए तस्करीहरू विशेष गरी मौला आएको छ भन्ने किसिमको समाचारहरू आइरहेको छ। तपाईँहरू के हेरेर बसिरहनु भएको छ सर? होइन सर, त्यो विषयमा म त डिफेन्स गर्छु सर। त्यस्तो खालको किन भन्दा वन कार्यालयले एकदम सक्रिय भएर नै हामी वनको संरक्षणमा तस्करहरू रोक्ने विषयमा काम गरिरहेको छ। हजुर, कुन हिसाबले के कुरामा जोडेर त्यो कुरा आएको हो होइन। तर हाम्रो बुझाइमा चाहिँ वन कार्यालयको सब डिभिजनको सबैको चाहिँ हाम्रो बुझाइमा हामी छलफल पनि भइरहेको थियो त्यो विषयमा। तर कुनै पनि त्यस्तो हिसाबमा चाहिँ भइरहेको काम भइरहेको छ भने हाम्रो सर तपाईँ भन्नुहुन्छ कुनै पनि यो गतिविधिहरू यस्तो भइरहेको छैन भन्नुहुन्छ, तर ताजा दृश्य हामीसँग प्राप्त भएको छ। त्यहाँका स्थानीयले हामीलाई पठाएका छन्। विशेष गरी यो दृश्य हो परशुराम नगरपालिका 3 को समैजी सामुदायिक वनको, जहाँ सालका रुखहरू सुकाउन गरिएको यति बेला रिङहरू लगाइएको छ। त्यहाँ काठ तस्करी, त्यो विषयमा सर त्यो तस्करीको विषय भएन कि सर, त्यो वनको अतिक्रमणको विषय भएछ। त्यो विषयमा चाहिँ हाम्रो पनि जानकारी, काठहरू पनि त्यस्तै काटिएका काठहरू त्यसै राखिएका छन् सर। तस्कर भइरहेको छ परशुराममा, यो जोगबुढामा काठ तस्करी हुने यो नौलो होइन सर। यसअघि पनि विभिन्न समयमा यस किसिमका घटनाहरू सार्वजनिक भइरहन्छ। पहिलाको कुरामा जस्तो हामी यहाँबाट चाहिँ तस्करी भएको जोगबुढामा नभएको हामी भन्दैनौँ। तर पछिल्लो समय हामी सबै वन कर्मचारीहरू चाहिँ मिलेर कसरी रोक्न सकिन्छ भन्नेमा छलफल गर्दै कसरी सबैजना सक्रिय भएर लाग्नु भएको छ। र पछिल्लो समयमा त्यहाँबाट चाहिँ नयाँ रूपमा चाहिँ तस्करी भएको छैन। जुन अतिक्रमणको विषयहरू छ त्यो विषयमा चाहिँ मुद्दाको प्रक्रियाहरू अगाडि बढिरहेको छ र अदालतले चाहिँ मुद्दा दायर भएर त्यहाँ छानबिनको प्रक्रियामा रहिरहेको छ। सर, यो अतिक्रमण र सँगसँगै तस्कर भन्ने फरक विषय भयो। हामीले तस्करका सवालमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँ भन्नुहुन्छ त्यहाँ तस्करी भएको छैन भनेर, अतिक्रमण भएको छ भन्नुहुन्छ, तर त्यहाँ तस्कर भइरहेको छ भन्ने किसिमको विशेष सूचना र हामीलाई दृश्य नै प्राप्त भएको छ सर। त्यो काठहरू तस्कर गर्नका लागि त्यहाँ रिङहरू लगाउने र कर्मचारीहरूकै सेटिङमा यो किसिमका गतिविधिहरू हुने गरेका हामीलाई विशेष जानकारी स्थानीयले गुनासो गरेका छन्। तपाईँहरू समक्ष यस किसिमको गुनासो आउँछ कि आउँदैन? स्थानीयले गुनासो गर्छन् कि गर्दैनन्? सर, तपाईँहरूमा कतिको उजुरी आउने गरेको छ? तपाईँहरूले यसलाई अनुगमन गर्नु भएको छ कि छैन? के छ अवस्था? सर, हामी विषयमा हाम्रोमा पनि जस्तो लिखित रूपमा मौखिक रूपमा त्यो विषयमा जानकारी आएको हो। त्यसपछि जिल्लामा पनि त्यो हिसाबमा जानकारी आइसकेपछि हामीले चाहिँ जिल्लाको तर्फबाट सब डिभिजनमा जो हुनुहुन्छ, फिल्डमा जो हुनुहुन्छ उहाँहरूले जानकारी गराएर यसो जानकारी आएको छ, त्यो विषयमा के भएको हो भन्ने सोधपुछ गर्दा उहाँहरूले चाहिँ यसो भएको रहेछ भनेर उहाँहरूको प्रतिवेदन पनि दर्ता भइसकेको र त्यो अनुसार चाहिँ मुद्दा कसरी भनेर उहाँ एकजना अनुसन्धान अधिकृत नै तोकिसकेको छ त्यो विषयमा। र त्यो रिङ लगाएको विषयको चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ मुद्दाको विषयमा। त्यो बाहेकको तस्करीको मुद्दाहरूमा जस्तो कहिले हामीले चाहिँ काठ ट्र्याक्टरमा काठ पनि समातेका छौँ, वन कर्मचारी आफै मिलेर, कहिले प्रहरीको सहयोगमा काठहरू तस्कर हुँदाखेरि समातिएको छ। त्यो बाहेकहरू सबै हाम्रो वनको तर्फबाट गर्नुपर्ने अनुगमन, त्यसपछि बेला बेलामा वन गस्तीको कामहरू पनि भइरहेको छ। सर, पर्टिकुलरली यो ठाउँमा जानुभएको, यो क्षेत्रमा जानुभएको छ सर, समैजी सामुदायिक वन जुन छ वडा नम्बर 3 मा, यो क्षेत्रमा तपाईँहरू अनुगमनका लागि जानुभएको छ?
हजुर हजुर गइसक्नु भएको छ। उहाँ हाम्रो सब डिभिजनको तर्फबाट जुन परशुराम धाम सब डिभिजनको तर्फबाट इन्चार्ज जो हुनुहुन्थ्यो उहाँहरूको टोली गएर त्यहाँको रुखको नाप लिएर लगत्तै जिल्लामा प्रतिवेदन पेश भइसकेको, सँगै डिभिजन वन कार्यालयको तर्फबाट चाहिँ अनुसन्धान गर्नको लागि अनुसन्धान अधिकारी पनि तोकिसकेको छ। कहिले अनुगमनमा जानुभयो, कहिले प्रतिवेदन बुझाउनु भयो बताउनुहोस् त। हजुर अनुगमन तर्फबाट सब डिभिजनको तर्फबाट भएको छ, त्यसमा फिल्डमा जो हुनुहुन्छ स्टाफ उहाँबाट भएको। हालसालै सर मैले मितिको विषयमा ट्याक्क म अहिले यति गते भन्न सक्दिनँ, तर यही फागुनको अन्तिम महिना अन्तिम हप्तामा प्रतिवेदन आएको र त्यसपछि अनुसन्धान अधिकारी तोकिसकेको छ त्यो। अब विशेष गरी तपाईँहरू भन्नुहुन्छ अनुगमन गरिरहेका छौँ, वन अतिक्रमण भएको हो, तस्करी भएको होइन भनेर भन्नुहुन्छ, तर जोगुडा यस्तो क्षेत्र हो सर, हामीलाई पनि जानकारी छ, स्पेसली अब यो क्षेत्रबाट यस्ता तस्कर भएका समाचारहरू बेला बेला सार्वजनिक भइरहन्छन्। बाहिर हेर्दा ढकमक्क देखिन्छ वन, तर भित्र हेर्दा खोक्रो भइसकेको अवस्था छ। र सँगसँगै जिल्ला वन कार्यालय होस् अथवा वन डिभिजन कार्यालय होस्, यो सम्बन्धित निकायका व्यक्तिहरू तपाईँहरूलाई पनि यो विषयमा बगैँचा जानकारी छ सर। जानकारी छैन भनेर भन्नुहोस्, त्यहाँ तस्करी भएकै छैन, हुँदैन भनेर भन्नुहोस् यदि तपाईँहरूलाई जानकारी छैन भने। तर तपाईँहरूलाई पनि जानकारी हुँदाहुँदै पनि यसलाई रोक्नका लागि तपाईँहरूको सक्रियता जुन हिसाबले देखिनुपर्ने हो नि सर, त्यो देखिँदैन। त्यो नै बडो विडम्बनाको छ सर। होइन त अब त्यो हजुरहरूले भन्ने कुरा छ होइन। जस्तो हामीले पनि पहिला जुन नामको रूपमा चाहिँ बदनाम भयो जो बुढा क्षेत्र पहिलाको जुन मुद्दाको कारणले, तर अहिले पहिला जस्तो थियो अहिले पनि त्यसरी नै तस्करी हुन्छ, त्यो हिसाबमा काठ निक्लिन्छ भनेर चाहिँ नबुझौँ कि कुनै अवस्थामा समस्याहरू छ कुनै ठाउँबाट चाहिँ निक्लिएला, किन भन्दा वन कर्मचारी थाहा नपुग्ने अवस्था पनि हुनसक्छ कुनै समयमा कुनै ठाउँमा, त्यो ठाउँमा चाहिँ तस्करी भएको हुनसक्छ। तर सबै ठाउँमा वन कर्मचारीको मिलोमतमा वन कर्मचारीले चाहिँ सबै ठाउँमा हामीले भनेकै छैनौँ र सबै कर्मचारीलाई एकै हुलमा राख्न पनि खोजेका छैनौँ, तर केही कर्मचारीहरूको नियत यस्तो छ, उनीहरूले तस्करलाई साथ दिइरहेका छन् र तस्करलाई उनीहरूले आशीर्वाद दिइरहँदा यसरी तस्करी मौलाइरहेको छ भने सर जसले हामीलाई जानकारी दिनुहुन्छ जो संलग्न छ त्यसलाई हामी कारबाही गर्छौँ सर त्यो विषयमा। तर जो संलग्नै छैन भने सबैको नाम एकमुष्ट राख्न पनि भएन। जो संलग्न छ उसलाई चाहिँ वन कार्यालयको तर्फबाट पनि कारबाही हुन्छ र अरू जुन नीतिगत रूपमा कारबाही हुनुपर्ने हो त्यो कारबाही पनि हुन्छ सर। अहिले अब यो क्षेत्रबाट स्थानीयले व्यापक रूपमा गुनासो गरिरहेका छन्, हामीलाई ब्याक टु ब्याक मेसेज पनि गरिरहेका छन्, विशेष गरी भाइबरमा भिडियो पठाइरहेका छन्, त्यहाँ तस्करी मौलाइरहेको छ भन्ने किसिमको जानकारी दिइरहेका छन्, जसको जानकारीका आधारमा हामीले रिपोर्ट समेत प्रस्तुत गरिसकेका छौँ र दृश्यमा पनि देखिन्छ सालका काठहरू सुकाउनका लागि रिङ लगाइएको छ र सँगसँगै काठहरू यत्रतत्र त्यत्तिकै छोडिएको अवस्था छ। तस्करका उपाय अनेक छन् सर। तपाईँहरू यो क्षेत्रमा एकपटक तपाईँ आफै पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ, यदि धेरै कुराहरू तपाईँलाई हामीले सोधिरहँदा र तपाईँले यसको जवाब दिइरहँदा एकपटक तपाईँ यो क्षेत्रमा पुग्न सक्नुहुन्छ सर? हजुर हामी पक्कै पनि पुग्छौँ सर। एक्चुअली मैले आफू पनि हेरिसकेको छु सामना। कहिले जानुहुन्छ भन्नुहोस्। तपाईँलाई यदि यो भिडियो चाहिन्छ भने हामी यो भिडियो पनि तपाईँलाई उपलब्ध गराउँछौँ सर। तपाईँ भिडियो पनि हेर्नु होला, त्यस पछाडि आफै दृश्य थाहा पाउनुहुनेछ। हुने थियो हजुरसँग हामीले एक्चुअली डिभिजनको तर्फबाट पनि फागुन महिनामा एक्चुअली अनुगमन गरिसकेका छौँ र सब डिभिजनको तर्फबाट चाहिँ समय समयमा हेरिराख्नु भएको छ ठाउँमा र त्यसपछि कारबाहीको प्रक्रियामै छ सर त्यो। अहिले पर्टिकुलरली यो प्रतिवेदनले के भनेको छ त सर? तपाईँहरूको जुन अनुगमन पनि भयो, यसको प्रतिवेदन पनि आयो भनेर भन्नुहुन्छ, प्रतिवेदनमा के रहेछ? यो तस्करी नभएको रहेछ? प्रतिवेदन अनुसार सर विशेष गरी यसलाई चाहिँ तस्करी भन्दा पनि हामीले चाहिँ अतिक्रमणको विषयमा मुद्दाको रूपमा लिएका छौँ सर। अतिक्रमणसँगै हुन्छ नि काठको लागि चाहिँ सुकाउने र त्यो जग्गा प्रयोग गर्ने हिसाबले चाहिँ प्रयोग गरेको हो कि भन्ने हाम्रो बुझाइ छ सर। प्रतिवेदन अनुसार चाहिँ त्यहाँ जुन सामुदायिक वनको सिमानासँग जोडेको जुन जग्गा छ ऐलानी जग्गा भनेको हाम्रो भित्री मधेसको जग्गाहरू यस्तो दर्ता नभएको धेरै सालदेखि चाहिँ आवाज गरिरहेको जग्गामा भएको रुखहरू उनीहरूले चाहिँ रिङ लगाएर सुकाउने प्रयास गरिरहेको। अब यो प्रतिवेदन तपाईँहरूको शङ्काका आधारमा मात्रै आएको हो कि सर? एकपटक तपाईँले भन्नुभयो नि यो हो कि भन्ने हिसाबले जुन शब्द प्रयोग गर्नुभयो, यो तपाईँहरूको प्रतिवेदन एउटा शङ्काका आधारमा मात्रै आएको हो कि अथवा जे हो त्यही यथेष्ट रूपमा तपाईँले देखेकै आधारमा? यही हो भनेर सर जस्तो हामीले सुन्नु हाम्रो पनि जस्तो कुरा रङ्गे हात नपक्रिएसम्म चाहिँ यसैको कारणले यही उद्देश्यको साथ भएको भनिसक्ने हाम्रो पनि ठोस प्रमाण रहँदैन। जस्तो जग्गामा भएको रुख सुकाउँछ भने त्यो आवाज गर्न पनि हुनसक्छ वा उसले काटेर तस्कर गर्न पनि हुनसक्छ। तर हामीले छानबिन गरिसकेपछि उसको बयान हुन्छ, सरजमिन हुन्छ, त्योबाट आइसकेको प्रमाणको आधारमा बल्ल हामीले चाहिँ यो वास्तविक यो भएर रहेछ त्यसपछि भन्न सक्छौँ सर। हस् केसी सर, यहाँलाई समय र जानकारीका लागि धन्यवाद र विशेष गरी तपाईँले यति धेरै कुराहरूको जवाब दिइरहँदा अलिकति सक्रियता पुगेन सर। यो तस्करहरूलाई भनौँ न वन कर्मचारीहरूकै आशीर्वाद बडो गजबको देखिएको छ, जसका कारण बाहिर ढकमक्क वन भित्र खोक्रो बनेको अवस्था छ। यसतर्फ अलिकति तदारुकता देखाउनु होला।
सबैलाई हामीले एउटै घुनमा राख्न खोजेका होइनौँ, तर केही कर्मचारीको नियतका कारण तस्करहरूले साथ पाइरहेका छन्, तस्करहरूको हौसला बढिरहेको छ, जसका कारण हाम्रा वनहरू यति बेला खोक्रो बनिरहेको छ, काठ तस्कर भइरहेको छ। यसतर्फ सचेत रहनुहोला र अनुगमन अलिकति प्रभावकारी बनाउनुहोला। हामीले यहाँको ध्यान आकर्षण गरायौँ सर। हजुर सर, हुन्छ सर, धन्यवाद। हामी वन कार्यालयको तर्फबाट, वन कर्मचारीको तर्फबाट सम्पूर्ण हाम्रो प्रयास चाहिँ वन संरक्षणमा लागि परेकै छौँ र हामी पछिसम्म पनि लागिनेछौँ। त्यो विषयमा हजुरहरूले जानकारी सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। दर्शकवृन्द, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विषयहरू पनि थिए र यी विषयहरू आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान निरन्तर रूपमा खोज्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने हाम्रो 24 हेल्प डेस्कमा तपाईँले 24 घण्टा राख्न सक्नुहुन्छ। हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँका समस्याहरू रिपोर्ट गर्नुहुनेछ। तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्ने कोसिस हामी गर्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र कुनै तथ्य, प्रमाण, भिडियोहरू, विकृति, विसङ्गति, अनियमितताबारे तपाईँसँग छ भने त्यो पनि हामीलाई पठाउनुहोस्। हामी टेलिभिजन स्क्रिनमा त्यसको सत्य तथ्य बुझेर टेलिभिजन स्क्रिनमा देखाइदिनेछौँ र रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकायलाई त्यसको खरो रूपमा जवाफ लिनेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।